A collision is defined as the mutual interaction of the particle for relatively short interval of time, as a result of which the energy and momentum of interacting particles change. Collision भनेको ठोक्किनु हो है, एउटा बडी अर्कोसित ठोक्किनुलाई collision भन्छ है. यो collision हुँदाखेरि के हुन्छ, मोमेन्टम चेन्ज हुन्छ, यसको यो बडीको मोमेन्टम चेन्ज हुन्छ, यो बडीको मोमेन्टम चेन्ज हुन्छ है. र काइनेटिक इनर्जी टोटल इनर्जी, यो बडीको काइनेटिक इनर्जी है, यो बडीको काइनेटिक इनर्जीमा चेन्ज आउन सक्छ. यो बडीको मोमेन्टम पी वान, यो बडीको मोमेन्टम पी टू, ठोके पछाडि के हुन्छ, पी वान चेन्ज हुन्छ, पी टू चेन्ज हुन्छ है. हो, यो भनेको फिजिकल्ली टच हुनुपर्छ, कोलिजन हुनको लागि के हुनु पऱ्यो, फिजिकल्ली टच हुनु पऱ्यो है. कोलिजन हुँदाखेरि हाम्रो टोटल इनर्जी पनि चेन्ज हुन्छ, तर हाम्रो के भयो, टोटल इनर्जी अफ द सिस्टम बिफोर कोलिजन आफ्टर कोलिजन इज सेम. भन्नुको मतलब हाम्रो चाहिँ कोलिजन हुँदाखेरि चाहिँ हाम्रो एउटा बडीको जस्तै चेन्ज भयो, मोमेन्टम चेन्ज भयो, काइनेटिक इनर्जी चेन्ज भयो, टोटल इनर्जी चेन्ज भयो, सिमिलरली अर्को ठोकेको बडीको चेन्ज भयो, तर हाम्रो एज अ रिजल्ट एज अ होल सिस्टमको हाम्रो के हुन्छ, कन्स्टेन्ट हुन्छ. कन्स्टेन्ट हुन्छ मतलब बिफोर कोलिजन उन दुइटाको पोटेन्सियल इनर्जी काइनेटिक इनर्जी जति थियो, मतलब टोटल इनर्जी जति थियो दुइटाको जोडेर है, आफ्टर कोलिजन दुइटाको जोड्ने हो भने पनि के हुन्छ, बराबर हुन्छ है. भन्नुको मतलब यसमा जति घटेको हुन्छ ठोक्किँदाखेरि यसमा त्यति गेन भएको हुन्छ है. त्यही भएर यसको चेन्ज, यसको चेन्ज, यसको लस है, पी वान जस्तै पी वान लस भएर घट्यो, त्यो चाहिँ केमा गेन भयो, पी टूमा गेन भयो, सेकेन्ड बडीमा त्यसले गेन गर्यो है. ट्रान्सफर हुने काम गर्छ है, मोमेन्टम ट्रान्सफर हुने काम गर्छ, काइनेटिक इनर्जी ट्रान्सफर हुने काम गर्छ है, टोटल इनर्जी ट्रान्सफर हुने काम गर्छ, तर हाम्रो चाहिँ काइनेटिक इनर्जी चाहिँ लस हुनसक्छ एकर्डिङ टु द कोलिजन, इलास्टिक कोलिजन हो कि इनइलास्टिक, त्यही भएर त्यसलाई हामी डिभाइड गरेको छौँ दुईवटा आधार दुईवटा क्याटेगोरीमा है, एउटा इलास्टिक कोलिजन, एउटा इनइलास्टिक कोलिजन. इलास्टिक कोलिजनमा के हुन्छ, हाम्रो काइनेटिक इनर्जी अफ द सिस्टम है कन्जर्भ हुन्छ है, टोटल काइनेटिक इनर्जी बिफोर कोलिजन अफ द सिस्टम, अफ द सिस्टम भनेको दुइटैको सम है, इज इक्वल टु टोटल काइनेटिक इनर्जी, टोटल काइनेटिक इनर्जी आफ्टर कोलिजन, कोलाइड भइसके पछाडि है, इन दुइटाको जोड्ने हो भने काइनेटिक इनर्जीमा चाहिँ चेन्ज हुँदैन, त्यस्तोलाई हामी इलास्टिक कोलिजन भन्छौँ है, जसको चाहिँ काइनेटिक इनर्जी कन्जर्भ हुन्छ सिस्टमको है. फेरि एउटा बडीको त चेन्ज भइहाल्छ होइन, एउटा बडीको काइनेटिक इनर्जी घट्ने भने अर्को काइनेटिक इनर्जी, अर्काको काइनेटिक इनर्जी बढिहाल्छ, त्यो इन्डिभिजुअल्ली नलिएर कि हामी एज अ होल सिस्टमको लियौँ भने हाम्रो चाहिँ काइनेटिक इनर्जी चाहिँ कन्जर्भ हुनेलाई हामी के भन्छौँ, इलास्टिक कोलिजन भन्छौँ, र काइनेटिक इनर्जी चाहिँ लस हुने है, तर टोटल इनर्जी चाहिँ कन्जर्भ हुने, मोमेन्टम पनि कन्जर्भ हुने, मोमेन्टम पनि कन्जर्भ हुने, टोटल इनर्जी पनि कन्जर्भ हुने सिस्टमको, तर काइनेटिक इनर्जी कन्जर्भ नहुनेलाई हामी इनइलास्टिक कोलिजन भन्छौँ है. टोटल इनर्जी किन कन्जर्भ हुन्छ, काइनेटिक इनर्जी कन्जर्भ नभए पछाडि, टोटल इनर्जी भनेको हाम्रो चाहिँ त्यो चाहिँ हिट साउन्ड इनर फर्ममा चाहिँ लस हुनसक्छ है, हिट साउन्ड इनर फर्ममा लस हुनसक्छ, अथवा त्यो पोटेन्सियल इनर्जीमा कन्भर्ट हुनसक्छ, त्यो काइनेटिक इनर्जी पोटेन्सियल इनर्जीमा कन्भर्ट भयो भने चाहिँ हाम्रो काइनेटिक इनर्जी एज अ फर्म अफ काइनेटिक इनर्जी रहँदैन है, त्यो कुरा बुझ्नु पऱ्यो है. भनेपछि हाम्रो इलास्टिक कोलिजनमा चाहिँ के भयो, हाम्रो इलास्टिक कोलिजनमा कोलिजन भनेको क्लियर भयो है, कोलिजन भनेको वेन टु बडिज कोलाइड विथ इच अदर अपन द फोर्स एक्सर्टेड बाई वान ओन एनअदर आर मच स्ट्रङ्गर देन एनी अदर एक्सटर्नल फोर्सेस प्रेजेन्ट इन द टाइम अफ कोलिजन इज सो सर्ट द्याट बडिज डु नट मुभ एप्रिसिएबली ड्युरिङ द इन्ट्रेक्सन. भने चाहिँ हाम्रो यो कोलाइड हुँदाखेरि चाहिँ जुन टाइम हुन्छ नि, कति वर्षसम्म कोलाइड भयो भन्ने, त्यो एकदमै सर्ट पिरियड अफ टाइम हुन्छ है, र त्यो एकदमै सर्ट पिरियड अफ टाइम भएको भएर चाहिँ हाम्रो जुन फोर्स हुन्छ नि त्यो एकदमै म्याक्सिमम् हुन्छ, एकदमै म्याक्सिमम् भन्नाले एकदमै धेरै हुन्छ है, किनभने हाम्रो
चेंज इन मोमेंटम भैर फोर्स इज इक्वल टू चेंज इन मोमेंटम हाई डेल्टा पी लेख हाई डिवाइड बाई डेल्टा टी जुन यो चेंज इन टाइम ये एकदम माइक्रो सेकेंड को रेंज में हाई एकदम सर्ट टाइम में उन्हीं कोलाइड भएको हुन्छ हाई ते भएर त्यो एकदम यो जति थोड़े भयो डेल्टा टी फोर्स के भयो त्यति धेरै भयो फोर्स हाई भनेपछि कोलिजन में के हुने रहेछ हाम्रो फोर्स एकदम मैक्सिमम हुने रहेछ के त्यो कुरा बुझ्नु पर्यो हाई कोलिजन भनेको अब फिजिकल कन्ट्याक्ट हैन दे रिपल एच इच अदर हैन एकअर्कालाई धकल्छन् उसले उसलाई उता धकल्छ भन्ने जस्तो यो ठोक्किँदाखेरि के हुन्छ एक्सन रिएक्सन हुन्छ नि ठोक्किँदाखेरि जस्तै ठोक्कियो भने यसले यता फोर्स पायो यसले यता फोर्स पायो भनेपछि एकअर्कालाई रिपेल भयो जस्तो भयो भएन भयो नि है भनेपछि कोलिजन भनेको हाम्रो चाहिँ फिजिकल्ली कन्ट्याक्टमा आउनु हो जहाँ चाहिँ हाम्रो चाहिँ के भयो मोमेन्टम चेन्ज भयो है इन्डिभिजुअल्ली बडीको है मोमेन्टम चेन्ज भयो काइनेटिक इनर्जी चेन्ज भयो टोटल इनर्जी चेन्ज भयो हो त्यस्तो फिजिकल कन्ट्याक्ट आउने है त्यस्तोलाई हामी कोलिजन भन्छौँ अब हामी सिधै इलास्टिक र इनइलास्टिक कोलिजन गरौँ अब कोलिजनको भयो इलास्टिक कोलिजनमा चाहिँ हाम्रो के हुन्छ टोटल लिनियर मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ है टोटल लिनियर मोमेन्टम भनेको इनिसियल पी वान प्लस पी टू बिफोर कोलिजन है यो पी वान भनेको फर्स्ट एउटा बडी दुईवटा बडी कोलाइड भएछ भने है यदि दुईवटा बडी कोलाइड भएछ भने इनिसियल मोमेन्टम यो इनिसियल है बिफोर कोलिजन अथवा बिफोर कोलिजन इज इक्वल टू पी वान प्लस पी टू आफ्टर कोलिजन फाइनल है आफ्टर कोलिजन यो चाहिँ के हुन्छ हाम्रो बराबर हुन्छ इलास्टिक कोलिजनमा है र टोटल इनर्जी इज कन्जर्भ सेकेन्ड के भयो हाम्रो टोटल इनर्जी कन्जर्भ भयो है टोटल इनर्जी के भयो कन्जर्भ भयो हाम्रो अर्को चाहिँ थर्ड चाहिँ टोटल काइनेटिक इनर्जी है टोटल काइनेटिक इनर्जी भन्नाले काइनेटिक इनर्जी अफ फर्स्ट प्लस काइनेटिक इनर्जी अफ सेकेन्ड बिफोर कोलिजन इज इक्वल टू काइनेटिक इनर्जी अफ फर्स्ट प्लस सेकेन्ड आफ्टर कोलिजन है काइनेटिक इनर्जी कन्जर्भ भयो र अर्को के छ फोर्सेस इन्भल्भ ड्युरिङ द इन्ट्रेक्सन आर अफ कन्जर्भेटिभ नेचर है अब यस्तोमा चाहिँ जुन फोर्स इन्भल्भ भएको छ नि त्यो चाहिँ कन्जर्भेटिभ नेचरको हुन्छ है कन्जर्भेटिभ नेचरको हुन्छ जस्तै अब यहाँ ठोक्किँदाखेरि के भयो एक्सन रिएक्सन भयो होइन यसमा त ठोक्किँदाखेरि एक्सन रिएक्सन भयो यो कन्जर्भेटिभ नेचरको भयो है अर्को टोटल मेकानिकल इनर्जी इज कन्जर्भ भनेछ नि त्यो भनेको टोटल मेकानिकल इनर्जी भनेको काइनेटिक इनर्जीमा चेन्ज भयो भने पनि हाम्रो त्यो चाहिँ पोटेन्सियल इनर्जीको फर्ममा चाहिँ गएको हुन्छ भनेर बुझ्नु पर्यो भनेपछि काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जी भनेको हाम्रो टोटल मेकानिकल इनर्जी हो है त्यसलाई टोटल इनर्जी भने पनि भयो है त्यो चाहिँ हाम्रो कन्जर्भ हुन्छ है अब इक्जाम्पल इलास्टिक कोलिजनको इक्जाम्पल के छ भन्दाखेरि हाम्रो इलास्टिक कोलिजनको कोलिजन बिट्विन एटोमिक एन्ड सब एटोमिक पार्टिकल्स एटोमिक र सब एटोमिक भन्नाले एटम एटम ठोक्किनु है यिनीहरू एकदम इलास्टिक हुन्छन् है एटम ठोक्किनु इलास्टिक होइन त्यस्तै इलेक्ट्रोनहरू ठोक्किनु सब एटोमिक पार्टिकल भन्नाले इलेक्ट्रोन प्रोटोन यिनीहरू हुन्छन् है न्युट्रोन यिनीहरू हुन्छन् है यिनीहरूको कोलिजनलाई के भन्छ हामी इलास्टिक कोलिजन हुन्छ यिनीहरूको कोलिजनमा के हुन्छ हाम्रो मोमेन्टम कन्जर्भ हुन्छ यो सबै कुरा कन्जर्भ हुन्छ है यो माथि मेन्सन गरेको सबै कुरा कन्जर्भ हुन्छ है दस इफ टू पार्टिकल्स कोलाइड इलास्टिकल्ली देन फलोइङ टु इक्वेसन मस्ट एसेन्सियल्ली होल्ड दुईवटा इक्वेसन होल्ड हुन्छ दुईवटा त्यो दुईवटा इक्वेसन चाहिँ के छ भन्दाखेरि टोटल काइनेटिक इनर्जी बिफोर कोलिजन इजकल टु टोटल काइनेटिक इनर्जी आफ्टर कोलिजन है यो चाहिँ हाम्रो कन्जर्भ हुन्छ भनेको मतलब वान अपन टू एम वान यु वान स्क्वायर इफ फर्स्ट बडीको मास एम वान छ र सुरुमा त्यो इनिसियल भेलोसिटी युवानले हिँडिरहेको थियो र अर्को बडीको मास एम टू छ त्यो बडी चाहिँ यु टू भेलोसिटीले हिँडिरहेको थियो र दुइटा ठोक्किए पछाडि उनीहरूको काइनेटिक इनर्जी बिफोर कोलिजन वान अपन टू एम वान स्क्वायर प्लस वान अपन टू एम टू यु टू स्क्वायर है ठोक्के पछाडि अब उनीहरूको भेलोसिटी के भयो
चेन्ज भयो है, उनीहरूको भेलोसिटी चेन्ज भयो होइन, भनेपछि उनीहरूको के भयो काइनेटिक इनर्जी चेन्ज भयो। एम वानको काइनेटिक इनर्जी चेन्ज भयो भेलोसिटी चेन्ज भएर है, एम टूको काइनेटिक इनर्जी चेन्ज भयो भेलोसिटी चेन्ज भएर। तर उन दुइटाको जोड्ने हो भने के भयो, हाम्रो जोड्दाखेरि चाहिँ इन बिफोर कोलिजन जति थियो जोडेर आफ्टर कोलिजन जोडेर त्यति नै हुन्छ है। वान अपन टू एम वान भी वान स्क्वायर प्लस वान अपन टू एम टू भी टू स्क्वायर है। यो एउटा रिलेसन होल्ड हुनु पऱ्यो। अर्को रिलेसन के हो, मोमेन्टम कन्जर्भ हुनु पऱ्यो है। टोटल मोमेन्टम पी बिफोर कोलिजन, टोटल मोमेन्टम बिफोर कोलिजन के हुनु पऱ्यो हाम्रो आफ्टर कोलिजनसित बराबर हुनु पऱ्यो, पी आफ्टर कोलिजन है। भन्नुको मतलब हाम्रो टोटल मोमेन्टम बिफोर कोलिजन के भयो, हाम्रो एम वान यु वान है फर्स्ट बडीको मोमेन्टम प्लस सेकेन्ड बडीको मोमेन्टम इनिसियल मोमेन्टम एम टू यु टू, यो केसित बराबर हुन्छ फाइनल मोमेन्टम जुन कि के हो एम वान भी वान प्लस एम टू भी टू। यो दुइटा रिलेसन के हुन्छ हाम्रो होल्ड हुन्छ इलास्टिक कोलिजन हुँदाखेरि। सो अब न्युमेरिकल गर्दाखेरि जहिले काहीँ इलास्टिक कोलिजन भन्यो भने हामीले यो दुइटा रिलेसन चाहिँ होल्ड हुन्छ भनेर यो दुइटा रिलेसन लेखिहाल्ने हो है। अब हामी इनइलास्टिक कोलिजन भनौँ, इनइलास्टिक कोलिजन, इनइलास्टिक कोलिजनमा के हुन्छ भन्दाखेरि इनइलास्टिक कोलिजन, सरी यहाँ स्पेलिङ मिस्टेक, यहाँ चाहिँ आइएन इलास्टिक कोलिजन है, इनइलास्टिक कोलिजन। यसमा चाहिँ कोलिजन हो यो पनि, द इन्ट्रेक्सन बिट्विन टु बडिज इज सेड टु बी इनइलास्टिक कोलिजन इफ द काइनेटिक इनर्जी अफ द सिस्टम इज नट कन्जर्भ्ड अफ द सिस्टम भनेछ है। सिस्टमको पनि काइनेटिक इनर्जी कन्जर्भ हुँदैन, भन्नुको मतलब टोटल काइनेटिक इनर्जी बिफोर कोलिजन इज नट इक्वल टु द टोटल काइनेटिक इनर्जी आफ्टर कोलिजन। त्यो चाहिँ हिट होइन ठोके पछाडि अब केही न केही फर्ममा चाहिँ त्यो लस भएकै हुन्छ, र रियल लाइफमा चाहिँ हुन्छ यस्तो है। रियल लाइफमा हाम्रो इलास्टिक कोलिजन भेट्न गाह्रो हुन्छ रियल लाइफमा, जस्तै दुइटा ढुङ्गा ठोकाइदियो भने है साउन्ड निस्किहाल्छ, हिट प्रड्युस भइहाल्छ, हाम्रो टोटल काइनेटिक इनर्जी के हुन्छ कन्जर्भ हुँदैन है। तर मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ, इनइलास्टिक कोलिजनको कोलिजनमा मोमेन्टम कन्जर्भ हुन्छ। टोटल लिनियर मोमेन्टम बिफोर कोलिजन इज इक्वल टु टोटल लिनियर मोमेन्टम आफ्टर कोलिजन है। भनेपछि यसमा चाहिँ हाम्रो के भयो प्रोपर्टिजहरू, लिनियर मोमेन्टम के भयो, टोटल लिनियर मोमेन्टम, लिनियर मोमेन्टम हाम्रो मोमेन्टम कन्जर्भ भयो, र हाम्रो टोटल काइनेटिक इनर्जी, टोटल काइनेटिक इनर्जी चाहिँ हाम्रो कन्जर्भ भएन, इज नट कन्जर्भ है। र यो के को फर्ममा चाहिँ हराएको हुन्छ, त्यही हिट साउन्ड होइन, अथवा पोटेन्सियल इनर्जीको काइनेटिक इनर्जी कन्भर्ट भएर पोटेन्सियल इनर्जीमा कन्भर्ट भइदियो भने है, काइनेटिक इनर्जीकै फर्ममा नभयो भने है, तर टोटल इनर्जी चाहिँ कन्जर्भ हुन्छ। हेरी टोटल इनर्जी भन्नाले त्यसको इनर्जी, टोटल इनर्जी अब बिफोर कोलिजन थियो, बिफोर कोलिजन सपोज काइनेटिक इनर्जी मात्रै त्यसमा इनर्जी थियो, दुइटा बडीमा चाहिँ काइनेटिक इनर्जी मात्रै इनर्जी थियो भने आफ्टर कोलिजन के भयो, उनीहरूको काइनेटिक इनर्जी भयो है केई वान, अनि अर्कोको पनि काइनेटिक इनर्जी भयो र केई टू है, र केई वान प्लस केयु टू चाहिँ इनिसियल काइनेटिक इनर्जीसित चाहिँ बराबर आएन है, भने यहाँ चाहिँ हाम्रो के भयो अरू फर्म अफ हिट, जस्तै हिट अरू फर्म अफ इनर्जी, हिट भयो साउन्ड भयो है, यो सबै जोड्यो भने चाहिँ यसको टोटल इनर्जी चाहिँ इनिसियल टोटल इनर्जी भनेको केई वान प्लस केई टू मात्रै हो, काइनेटिक इनर्जीको फर्ममा मात्रै थियो है, र फाइनल फाइनल इनर्जी हेर्ने हो भने काइनेटिक इनर्जीको फर्ममा पनि छ, हिटको फर्ममा पनि छ, साउन्डको फर्ममा पनि छ है, भनेपछि टोटल इनर्जी चाहिँ हाम्रो जसरी पनि कन्जर्भ हुन्छ, किनभने इनर्जी क्यान नाइदर बी क्रिएटेड नर क्यान बी डिस्ट्रोइड हुन्छ नि, त्यही भएर है कसै न कसै फर्ममा चाहिँ त्यो गएको हुन्छ। यसमा चाहिँ हिट र साउन्डको फर्ममा गएर लस भयो जस्तै हामी मान्छौँ है। टोटल इनर्जी कन्जर्भ हुन्छ, लिनियर मोमेन्टम कन्जर्भ हुन्छ, काइनेटिक इनर्जी मात्र कन्जर्भ हुँदैन भनेर भन्नु पऱ्यो। अब यसमा चाहिँ कुन दुइटा इक्वेसन होल्ड हुनु पऱ्यो, एउटा यो मोमेन्टमवाला इक्वेसन होल्ड हुनु पऱ्यो किनभने मोमेन्टम कन्जर्भ हुन्छ होइन, अर्को चाहिँ यो काइनेटिक इनर्जीवाला रिलेसन चाहिँ होल्ड
भएन, नट इक्वल टु भयो है। भनेपछि हाम्रो काइनेटिक इनर्जी बिफोर कोलिजन इज नट इक्वल टु काइनेटिक इनर्जी आफ्टर कोलिजन है। भनेपछि वान अपन टू एम वान यू वान स्क्वायर प्लस वान अपन टू एम टू यू टू स्क्वायर इज नट इक्वल टु हाम्रो वान अपन टू एम वान भी वान स्क्वायर प्लस वान अपन टू एम टू भी टू स्क्वायर है। यसमा के होल्ड हुन्छ? यसमा लिनियर मोमेन्टम कन्जर्भ हुन्छ है। लिनियर मोमेन्टम बिफोर कोलिजन है इज इक्वल टु लिनियर मोमेन्टम आफ्टर कोलिजन है। भनेको एम वान यु वान प्लस एम टू यु टू इज इक्वल टु एम वान भी वान प्लस एम टू भी टू। यसको इक्जाम्पल के लिन सकिन्छ? दुईवटा स्टोन चाहिँ कोलाइड भएको है। रियल लाइफमा जे पनि हुन्छ, जस्तो पनि कोलिजन हुन्छ, त्यो हाम्रो इनइलास्टिक नै हुन्छ है। अब यस्तोमा चाहिँ हाम्रो काइनेटिक इनर्जी बिफोर कोलिजन इज ग्रेटर देन काइनेटिक इनर्जी आफ्टर कोलिजन है। बिफोर कोलिजन चाहिँ जहिले पनि ग्रेटर हुन्छ, किन? कोलाइड भइसके पछाडि त्यो लस भइदिन्छ के, अरू फर्ममा लस भइदिन्छ, त्यही भएर काइनेटिक इनर्जी घटेको हुन्छ है। काइनेटिक इनर्जी बिफोर कोलिजन इज अलवेज ग्रेटर देन काइनेटिक इनर्जी आफ्टर कोलिजन। यो चाहिँ इनइलास्टिकका प्रोपर्टिजहरू हुन् है। अब यसमा चाहिँ अर्को इक्जाम्पल हामी के लिन सकिन्छ? बुलेट, मैले बन्दुकले बुलेट फायर गरेँ है। बुलेट फायर गर्दाखेरि यहाँ एउटा चाहिँ प्लेन थियो अथवा प्लाङ्क थियो है, के भन्छ यहाँ, वुडन प्लाङ्क है, वुडन प्लाङ्क एउटा वुडन बोर्ड भनौँ न। बुलेट गएर यहाँ इम्बेड गऱ्यो भनेको भित्र छेड्यो है, छेडेर निस्के छैन बाहिर है। अब यो एज अ होल बोडी, यो बुलेट यसै भित्र र प्लाङ्क, अब यो बुलेट र प्लाङ्क दुइटै सँगसँगै हिँड्न थाले है। पहिला बुलेट मात्रै हिँडिरहेको थियो विथ भेलोसिटी भी है, प्लाङ्क चाहिँ के थियो, रेस्टमा थियो है, एउटा डिस्टेन्समा। र बुलेटले प्लाङ्कमा कोलाइड गरेपछि, स्ट्राइक गरेपछि त्यसमा भित्र छेड्यो, छेडेर चाहिँ बाहिर निस्के छैन, त्यो प्लाङ्कलाई छेडेर बाहिर निस्केको छैन, त्यहीँ भित्रै इम्बेड भएर प्लाङ्कसित सितै के भयो, एउटा भेलोसिटीले हिँड्यो भनेदेखि यो चाहिँ एउटा पर्फेक्टली इनइलास्टिकको इक्जाम्पल हो है। यसमा चाहिँ के भयो, हाम्रो काइनेटिक इनर्जी चाहिँ कन्जर्भ हुँदैन है, काइनेटिक इनर्जी चाहिँ कन्जर्भ हुँदैन। दिस इज अल अबाउट कोलिजन, इलास्टिक एन्ड इनइलास्टिक कोलिजन। अब चाहिँ हामी इलास्टिक कोलिजनको चाहिँ वान डाइमेन्सनमा इलास्टिक कोलिजनको हामी डिस्कस गर्छौँ अर्को भिडियोमा।